चट्ट रुमाल क्या मालूम कोटेको खल्तीमा यो आयो वाला फेरि दिनु哎呦我的妈！ एक्सक्यूज मी दाई यो टिकटकमा भिडियो भाइरल कसरी हुन्छ भनिदिनुस् न शायरी एउटा सुनौँ न शायरी चुरोट त सबले खान्छन् मलाई त खैनी मन पर्छ चुरोट त सबले खान्छन् मलाई त खैनी मन पर्छ आई लभ यु त तिमीलाई भन्न मन थियो तर के गर्नु मलाई त तिम्रो बहिनी मन पर्छ कसिलो ज्यान फुकेको छातीमा हेर्यो भने निद आउन रातिमा शिरको टोपी चट्टै जमजम डाँडै काटेर लम माया झट्टै 哎呦我的妈！ 哎呦我的妈！ माया लाग्छ बुढीको बुढीको माया लाग्छ कस्तो राम्रो लाग्छ ए हो उले त मलाई कहिले नि करान्न उले त मलाई कस्तो कस्तो माया गर्छ त्यही भएर मैले नि उलाई गरेको ए हो Let's go to begin. ओ बेना बच्चाहरू सुट्यो कि तिमी पनि सुत न त म र त्यही